सुग्लो फुलो राखी मायाली चुनावमा तपाईहरुको अमूल्य मत दिएर विजय बनाउनु हुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरुमा धेरै धेरै धन्यवाद र तपाईहरुले दिएको अमूल्य मतको कदर गर्दै तपाईहरुको गाउँ बस्ती टोल छिमेक म त्यहाँसम्म जाँदासम्म कि त्यसरी हेरिरहेर बस्ने छैन प्रत्येक गाउँ बस्ती टोल टोलमा पुग्ने छु जुन मैले गर्न सक्ने काम छ त्यहाँसम्म गर्नेछु तपाईहरुको दुःख पीडा पीर मर्कालाई बुझ्नेछु अनि साथै हाम्रो पार्टीले दिएको निर्देशन नियम सिद्धान्तको पालना गरेर अगाडि बढ्ने छु साथै म भन्दा अगाडिका साथीहरूको सहयोगको खाँचोसम्मलाई सहयोग गर्नुहुनेछ बुद्धिजीवी साथीहरूले अरू धेरै त म यसभन्दा अगाडि मलाई जिताउनमा मेरो भाइ पूर्णबहादुर सुनारको ठुलो हात रहेको छ उसलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै धेरै त के बोलाउँ र यति भन्दै मेरो दुई शब्द है टुङ्गाउन चाहन्छु हस् त धन्यवाद हाम्रो वडा सदस्य जग 79 को
चुनावमा तपाईहरुको अमूल्य मत दिएर विजय बनाउनु हुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरुमा धेरै धेरै धन्यवाद र तपाईहरुले दिएको अमूल्य मतको कदर गर्दै तपाईहरुको गाउँ बस्ती टोल छिमेक म त्यहाँसम्म जाँदासम्म कि त्यसरी हेरिरहेर बस्ने छैन प्रत्येक गाउँ बस्ती टोल टोलमा पुग्ने छु जुन मैले गर्न सक्ने काम छ त्यहाँसम्म गर्नेछु तपाईहरुको दुःख पीडा पीर मर्कालाई बुझ्नेछु अनि साथै हाम्रो पार्टीले दिएको निर्देशन नियम सिद्धान्तको पालना गरेर अगाडि बढ्नेछु साथै म भन्दा अगाडिका साथीहरूको सहयोगको खाँचोसम्मलाई सहयोग गर्नुहुनेछ बुद्धिजीवी साथीहरूले अरू धेरै त म यसभन्दा अगाडि मलाई जिताउनमा मेरो भाइ पूर्णबहादुर सुनारको ठुलो हात रहेको छ उसलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै धेरै त के बोलाउँ र यति भन्दै मेरो दुई शब्द है टुङ्गाउन चाहन्छु हस् त धन्यवाद धन्यवाद बडा सदस्य जग